सुरु भइसक्यो त के अरे सुरु सुरु भइसक्यो भइसक्यो के छैन त्यो त एडिट गर्न मिलिहाल्छ अँ अनि के फर्मली सुरु गर्ने हो फेरि रेकर्ड थिच्छ होइन सुरु गरौँ हो एडिट गर्न मिलिहाल्छ नि हो अँ ल एडिट गर्न तँ मिलिहाल्छ सुरु गर्छस् त मलाई त अझ यस्तो कुराहरूमा जति फर्मल भयो त्यति मलाई चित्त बुझ्दैन भने ए हो एकदम इन्फर्मल पाराले सुरु गर्नु मन लाग्छ उम्, हामी नभए हामीले ल खै कतिवटा पोडकास्ट रेकर्ड गर्यो होइन गर्ने अँ, भन्दा भन्दा अलिअलि गर्यो बट त्यसको केही युज पनि भएको छैन सो रेकर्ड गरेर पनि फर्मल्ली गरेर पनि खै त्यसको केही होला जस्तो हुन्छ होइन उम्, सो अब फर्मली गर्दा नि हुन्छ होइन तर त्यही त जस्ट मिसिङ आउट होइन अब रोल भइसक्यो अब यस्तै रोलिङ गरिदिउँ होइन हामीले जस झ्यामझुम गर्नुपर्ने पोस्ट पनि झ्यामझुम गर्नुपर्ने थियो हामीले अलिअलि पोस्ट गरे हो तर युट्युबमा है त नि गऱ्यो नि 3टा अरू एपिसोड त छ नि प्लेटफर्महरूमा नि गर्नुपर्ने किनकि फेसबुकहरूमा जस्तै तेरो कस्तो ठुलो अडियन्स छ नि त उम्, तेरो फ्यामिलीको अडियन्स कस्तो ठुलो छ अनि उम्, तेरो फोटोहरू एकदम एक्टिभ पनि छस् नि त इन टर्म्स अफ पोस्टिङ सो आई उम्, थिङ्क सबै प्लेटफर्महरू हामीले पोस्ट गर्नुपर्ने थियो उम्, यसलाई चाहिँ क्लिप बनाएर मेबी वी क्यान पोस्ट इट त्यही त त्यही त या इट फेरि देवल आउँछ त 5 मिनट्स भनेर थियो उम्, आउनु पर्ने हो एकछिन है त ठ्याक्क कपाल त तरकारी लास्ट स्टेजमा छ क्या ए अनि मैले पूजालाई हेर भनेको थिएँ अनि उम्, हेरेन भने फेरि डट्छ अनि त्यही त म त अन्त लास्टै थाकेको छु यार आज त हो खास त डह्रो निद्रा लाग्छ मलाई खुट्टा पनि दुखिरहेको सही हो नि रोल खेलेर होला आज निद्रा चाहिँ दामी लाग्छ उम्, उम्, त्यस्तै हुनुपर्छ तर गुड हो गुड पेन भनौँ न राम्रो हो नि सुत्ने बानी कहिले बा त्यसरी सुत्नुपर्छ अरे अँ सुत्ने बेलामा त्यसरी नै सुत्नुपर्छ अरे क्या लाइक वन्स यु हिट द बेड होइन यु सुड उम्, जस्ट डोज अफ एज सुन एज उम्, पोसिबल उम्, केही गरेन त्यही त दिनभरि केही गरेन भने चाहिँ अनि त्यसपछि राति निद्रा निद्रा लाग्दैन लाग्दैन के थट्स उम्, आउँछ यता गयो टोइलेट गयो उठ्यो यताउति इट्स जस्ट उम्, हुन्छ नि निद्रा नि लाग्दैन राम्रोसँग त्यस्तो हुन्छ त्यही त त्यही त त्यही भएर आज चाहिँ सही निद्रा लाग्छ मलाई उम्, आई क्यान टेल त्यही त अब तेरोबाट स्टार्ट गरौँ न त आइनो तैँले टपिक पनि ल्याइस् होइन अबाउट what how would our life be if we had only 1 year to live and money is not an issue so तैँले राम्रोसँग थट्स पनि दिएको छस् यसको बारेमा नोट गरेछस् एन्ड एभ्रिथिङ सो गुड स्टार्टको लागि स्टार्ट गर्न त लेट्स स्टार्ट विथ यु ओके so like if money was not an issue and I had 1 year to live like मैले के so let's forget about why होइन like for hypothetically due to some reason यो भयो we can talk about what and we can talk about how so before how what को बारेमा टक गर्नुपर्छ जस्तो लाग्छ मलाई then how is really हुन्छ नि tactical लेभलमा अथवा anyways so basically 1 year भइसकेपछिको कुराले चाहिँ it triggers a certain area in your brain or in your हुन्छ नि consciousness कि time is a limited resource भनेर so हुन्छ नि यो mortality ले चाहिँ it gives you a necessity of हुन्छ नि it gives you the importance of your life type होइन अनि it brings a sense of urgency so म त्यो एङ्गलबाट आइरहेको
if I talk about what I'll do, um, like answer is so clear. Okay? More your lifestyle, your calm, got a bossy dog because I think when we have limited time to level versus has we try to make life meaningful. Okay? And everyone knows कि एक न एक दिन सबैजना मर्छ but then not everyone is constantly reminded of this factor अनि that's where we miss out those लाग्छ होइन so personally म चाहिँ I would go back to Nepal the very next day के so एक मिनट पनि like एक दिन पनि म यहाँ बिताउँदिनँ होला के Mm, because that is a burning desire नि त अनि it reveals something के if time is an issue भयो भने चाहिँ म जाने भन्यो भने लाइक किन चाहिँ धेरै गइरहेको छैन भन्ने कुराले सोच्न तिर लाग्छ होइन अनि गिभ्स यु वाइ एम आई रियली गोइङ ब्याक टु नेपाल भन्दाखेरि obviously family mom and dad अनि that's home के this is not home mm, for me even though I have lived here for 6.5 years so त्यो लेभलबाट सोच्न स्टार्ट गरिहाल्छ अब obviously if you have 1 year to live if everyone starts to think like this हाम्रो whole system break हुन्छ because that's not true as well. So तर एकजनाको बारेमा चाहिँ यो hypothetical thought explain गर्न मिल्यो होइन mm, like I would not work because money is not an issue भन्छ यसैले so what is the next thing is travel अनि buy a house in Nepal and mm, give money to people who needs it and buy gifts and do all the good things that money can do but more importantly I would start thinking and start being very selective of how I'm spending my time on it. So I won't be spending my time with doing something that I think is not worth it type. Okay, I mm, mean it gives you a sense of clarity. I mean we have 100 different things that we are desiring. I mean unhappiness is a result of your desire once again, and it will be there unless you get what you want. I know. mm, So I'm not saying desire is not a good thing, but having particular desires on then 1 or 2 desires that is actually meaningful. Let's say you start thinking like I am happy to suffer to mm, get to that destination one day. No? I'm a believer in it's not about the destination, it's about the journey. But I'm also a believer in it's not about journey, it's about the destination. I think it's both. mm. एउटा मात्रै प्रिस्क्रिप्टिभ एन्सर्स लिएर बस्नु हुँदैन जस्तो लाग्छ बिकज so anyways we could talk about that तर the kind of answers that I'm giving is हुन्छ नि I'll start living differently obviously अनि I won't be worrying कि I just have a year अनि I won't be हुन्छ नि like crying or depressed त्यस्तो चाहिँ हुँदिन होला म Mm, even though I'll have my moments so mm. that's my हुन्छ नि answer a long winded answer तेरो answer के छ what would you do I mean, that's very interesting, है तैँले एक दुईवटा इन्ट्रेस्टिङ टपिक पनि ल्याइस् about बेसिकली अब प्रोसेस इम्पोर्टेन्ट कि आउटकम इम्पोर्टेन्ट भन्नु खोजेँ होइन तैँले अघि नैको कुराबाट होइन अनि अब तैँले बोथमा बिलिभ गर्छस् भन्ने छ होइन अनि द्याट्स त्यही त अब डिपेन्डिङ अपन वर्क सिचुएसन होइन अब डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट सिनारियोमा डिफ्रेन्ट कुराहरू इम्पोर्टेन्ट हुन्छ अभियसली प्रोसेस एज वेल एज आउटकम बहुत इम्पोर्टेन्ट हुन्छ एन्ड देन डिजायरको पनि मलाई त्यो पनि इन्ट्रेस्टिङ लाग्यो सुन्दाखेरि होइन डिजायर भन्ने कुरा पनि इट्स भेरी फनी थिङ होइन अभियसली सो अब ब्याक टु द क्वेसन होइन मैले एन्सर गर्नु पर्दाखेरि चाहिँ वाट वुड आई डु इफ आई ह्याड 1 year to live and money is not an issue भन्दाखेरि चाहिँ अब obviously I would like to make my life as हुन्छ नि as thrilling as adventurous as I can होइन so anything that I'm scared of जस्तो हुन्छ नि जस्तो एडभेन्चरको कुराहरूमा that
that really scares me, अथवा त्यो भित्रैबाट त्यो एउटा ऊ हुन्छ नि, त्यो चाहिँ म डेफिनेटली I would do it. हुन्छ नि, maybe anything skydiving related or free falling related, I would definitely do it. त्यो चाहिँ म गर्छु. Another after that obviously अब मनी यहाँ बस्दैन, मनी नेपाल नै जान्छु. नेपालमा spend some time with families. Obviously अब फ्रेन्ड सर्कल छ होइन यहाँ, अब तँ भयो, स्टेबल भयो होइन, एन्ड फ्यु अदर फ्रेन्ड सर्कलसँग क्वालिटी टाइम स्पेन्ड गरिहालिन्छ. आउटसाइड अफ द्याट नेपाल गइन्छ. नेपाल गइसकेपछि अनि के अरे अब यहाँ के अरे पूजा नि छ होइन, पूजासँग क्वालिटी टाइम स्पेन्ड गरिन्छ, पूजासँगै नेपाल गइन्छ. अनि त्यसपछि मम ड्याडसँग घुम्न गइन्छ होइन. एन्ड देन आफ्टर द्याट आई वुड त्यसपछि चाहिँ इन्डिया गएर आई वुड फोकस अन माई साधना. अनि पैसाहरूमा चाहिँ हुन्छ नि, फ्यामिली फ्रेन्ड्सहरूलाई दिइसकेपछि चाहिँ सबै पैसा जति चाहिँ मेरो ईसा योगा सेन्टरमा दिएर चाहिँ आई विल डेडिकेट माई लाइफ ओभर देयर, भोलिन्टियर. एन्ड या just live my life and साधना गर्ने. एन्ड द्याट्स इट. त्यही नै हुन्छ यार. इन्ट्रेस्टिङ. त्यही त. तर त्यही हो क्या, अब क्वेसन चाहिँ हेर्न, मलाई अघि तैँले भन्दा नि यही आइरहेको थियो है, हामीलाई चाहिँ अब यो कुरा म्याटर गर्छ भने त हामीले त अहिले त यो लिस्टभरिमा अहिले किन नगरे, कुनै पनि कुरा नै अलमोस्ट नन अफ द थिङ्स वी आर डुइङ क्या, द्याट म्याटर्स. अनि यो Why do you think we are not doing it? त्यही त, कुनै बिग रिजन पनि छैन क्या फेरि, थाहा छ, देयर इज नो सच बिग थिङ क्या. इट्स नट 1940 or 1900 जसमा चाहिँ तँलाई someone will physically actually तँलाई चाहिँ स्टप गर्छ टु डु थिङ्स होइन. फ्री सोसाइटी थिएन, फ्री थिङ्किङ भन्ने थिएन होइन. अनि अब पोलिटिकल लिडर्सहरूले, अनि त्यसपछि हुन्छ नि अब रुथलेस लिडर्सहरूले चाहिँ हामीलाई कन्ट्रोल गर्थ्यो एन्ड अल द्याट. अहिले हामीले वी क्यान डु वाट एभर वी वान्ट नि त. अभियसली मनी क्यान बी इस्यु, वी थिङ्क मनी इज एन इस्यु होइन. मलाई कहाँ मनी इज नट एन इस्यु जस्तो पनि लाग्छ क्या फेरि. मनी इज एन इस्यु, बट वी आइ एम नट स्योर इफ मनी इज रियली एन इस्यु जस्तो पनि फिल हुन्छ मलाई होइन. त्यही त. व्हाट डु यु से अबाउट द्याट? I think money is real. Money is important. Money becomes an issue if you don't have it. You know, it's so, yeah. What kind of games do you play on money? If you are playing detachment game, detaching from material world, detaching from family relationship, going into a mountain and meditating and eating off of trees, money is not relevant. So if you are playing the game in society framework with money is an element. It's an important element. It keeps the society running, I know. But you can actually decide how much of a big element it is in your life. Okay, just say, I think if money, let's say health costs or cover costs, so you have a basic living, roof above your head, food, I know. Money is an enabler नि त. So तैँले भने thrilling experiences लाई पनि money चाहिन्छ to some extent होइन. If it's within the society framework again, so it is an element if you play this game, yeah. So we have to respect that, होइन. अनि त्यो thought experiment चाहिँ मैले किन निकालेको भन्दाखेरि because this is the binding thing के every day हाम्रो उठेपछि we know there's some concept called money अनि let's go earn money because if we don't we're fucked भनेर हामी गइरहेको हुन्छ नि त. So it gives you a freedom के त्योबाट होइन, to think के त्यो छैन भने you don't have to worry about हुन्छ नि money भनेपछि चाहिँ what else can you come up in your mind भनेर जस्तै क्या. And these become things that you actually हुन्छ नि are important to you. जस्तै मैले बुक पढिरहेको थिएँ नाभाल रविकान्तको
You have to eliminate the word should from your life भन्छ क्या. अनि why भन्दाखेरि should is always those things होइन that you feel obligated to, Mm, that you feel कि as a man, as a society go person, you have to do it type को होइन. So that mm, those are things that you actually don't have to do क्या. अनि I just pondered upon that thought a little bit. अनि it is true because I should be going to the gym भनेर मैले भन्छु आफूलाई होइन, मान्छे गएको देखेर मैले नि यस्तो गर्नुपर्ने हो भनेर भन्छु होइन. तर that is me trying to be like someone else होइन. mm, If I really dug deeper into your statement, I will find my must. I may find my must. It may lead to a must, or it may not lead to a must. If it doesn't lead to a must, it's mm, not important. Yeah. mm, भनेपछि I should go to a gym भनेर मैले कुनै थट ठ्याक्कै दिमागमा राखेँ नि, I need to take a step back, mm. analyze why do I have to go to the gym, अनि यसको हेल्थ बेनिफिट छ. ओ माई गड दिस इज इम्पोर्टेन्ट फर मी, आई मस्ट बी हेल्थी पर्सन. किन भन्दा 40 इयर्समा आई डोन्ट वान्ट टु हुन्छ नि have any like Disease. coronary disease. So it becomes a must. Okay, so money will start by it, it's an important element. Mm, true. Let's ask this question to Doyen on and off. So Mm, Doyen, we are just talking about thought experiment and just giving our answers on what if money was not an issue for you. भनेको टन्नै पैसा छ, and then you had just 1 year to live. What is the thing that will you start doing from day one? Sure. First of all, I'm sure I've missed a lot. You guys, तिमीहरूको experience मैले तिमीहरूको idea होइन. But मैले त्यो क्वेसन आन्सर गर्नु पर्यो भने फर्स्ट त अभियसली मान्छे हो होइन, उहाँको डिजायर के विसहरू हुन्छ जुन मनी क्यान होइन. आई वुड फर्स्टमा त मलाई क्रेजी कुराहरू गर्नु मन छ, चलाउन, गाडी उड्न होइनदेखि लिएर. अनि त्यसपछि चाहिँ अफकोर्स आई वुड डु समथिङ द्याट कन्ट्रिब्युट गर्ने सोसाइटीलाई होइन. एउटा प्लान आउँछ. अब मेरो एक्सपर्टिज के त मलाई जान मन लागेको फिल्ड भनेको इन टर्म्स अफ इन्भाइरोमेन्टल भयो होइन, स्पिरिचुअलिटी भयो, प्लस एथलेटिजम एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई. सो म चाहिँ यो एस्पेक्ट्सतिर अब आई वुड इन्भेस्ट. अनि अब डिप डाइभ गरेर त्यहाँभित्र के कुराहरू अझै एक्सप्लोर गर्न बाँकी छ. सो इन अ नटसेल अब मेरो मेन भनेको इन्भाइरोमेन्टल कन्जर्भेसनहरू होइन, सस्टेनेबल डेभलपमेन्टहरूदेखि लिएर होइन, अनि लिडरसिप. त्यो भन्दा पनि मेन त अर्थ एज अ राम्रो प्लानेट बनाउनलाई, ग्रिन बनाउनलाई होइन, some sort of campaign. Okay, I would give huge amount of appreciation money to people who comes up with the ideas and अनि स्पोर्ट्सहरूमा स्पेसली फुटबलमा मलाई आफ्नै एउटा ग्राउन्ड लेभलदेखि नै एउटा स्टार्टअप स्कुल नै बनाइदिने क्या. हजुर जो एफोर्ड गर्न सक्दैन, पोर ब्याकग्राउन्डबाट हुन्छ उनीहरूलाई फ्रीमा पढाइदिने, त्यो गराइदिने. अब एउटा इन्टरनेसनल लेभलको जस्तै नै बनायो भने त भइहाल्छ नि होइन. अब एउटा एकाडेमी खोल्ने. सो आई वुड इन्भेस्ट इन दोज एरियाज. But you only have 1 year to live. त्यो पनि छ क्वेसनमा. Yes. It's not this money is not an issue. You only have 1 year to live. So obviously Okay. So does that mean मेरो लाइफ मात्र 1 yearको स्पेन टाइम टेबल हो कि होल सबैजनाको? No, not the whole world. That's another कुरा अनि we can talk about it. मसँग चाहिँ 1 month 1 yearलाई चलाउने like तिम्रो 1 year बाहिर के.
ट्राभल गर्ने हो प्लस पैसा छ भने मान्छेहरूलाई जति सक्छ त्यति कन्ट्रिब्युट गर्ने हो जुम मिटिङ अनलाइन मिटिङ हुन्छ हवाईमा बसेर यस्तै घाम ताप्दै होइन मिटिङ गर्दै अनि ल ठिक छ तिम्रो आइडिया ठिक छ भनेर जो बिजनेसम्यानहरूलाई इन्भेस्ट गर्ने businessman, I mean, if I have money, होइन I would obviously त्यो नेटवर्क आउँछ प्लस मसँग छ भनेर म अनाउन्सै गरिदिन्छु नि त 1 वर्षमा त छ भने त अनि I would give एकदम हेक अमाउन्ट अफ मान्छेलाई पैसा दिन्छु आइडिया यो फिल्डमा गर्छस् भनेर आफ्नो त्यो डिजायर्ड एरियामा त्यहाँको एक्सपर्टहरूलाई खोजेर Okay, so simple question. How would you live your life? Like, will you still be in Australia? कि भोलिपल्ट नै तिमी नेपाल जान्छौ कि how would you lead your life? So instead of what you'll do, how would you lead your life? त्यसको चाहिँ आन्सर के छ? right now जसरी लिभ गर्छु त्यसरी I wouldn't want to change anything होइन अहिले मैले जे गरिरहेको छु त्यो मेरो एकदम कन्ट्रोलमा भएर क्या इभन मनीले नि केही गर्न सक्दैन क्या मेरो पास्ट 3-6 months हेर्ने भने अब आई हेभ नट बिन इम्प्लोइड बाई एनी वान सो त्यो अमाउन्ट अफ टाइम र मैले त्यसरी अदरवाइज इफ आई रियली वान्ट म एउटा डोम एउटा के भन्छ त्यसलाई एउटा जहाँ इन्भाइरोमेन्ट स्पिरिचुअल इन्भाइरोमेन्ट हुने ठाउँहरूमा चाहिँ अलिकति बढी जान्थेँ because this thing is something I am interested in, but you on and off भइरहने हुन्छ Okay, sure. So good points. I know, like two things. Like one is what money enables, and one is how you want to live your life. And Gauravले त्यही कुरा गर्दै थियो के like we know to a certain extent what we want भनेर होइन and through this exercise it is helping us articulate it as well. तर what is stopping us from living this sort of life भन्ने कुरामा चाहिँ हामी ponder गरिरहेको थियौँ. What is stopping us? What do you think? I think what is stopping us is our programming, our thinking, अनि our fear, bold, courageous decision लिन नसकेर. There might be circumstances like financial issues that is stopping us from actually, like for you said traveling, doing charity. I don't think spirituality like money is really stopping, but Gauravको केसमा thrilling experiences, pursuing things that scares him, go to family, meditate in Isa Center. Money is definitely stopping, so like there are things we like money stop गरिरहेको छैन okay, and those are things that are actually important के like Isa Center मा गएर meditate गर्नु भन्दा पनि important चाहिँ it's more I think like how you live your life and how you start thinking अनि कसरी time र energy spend गर्ने चाहिँ that becomes more important क्या तर त्यो चाहिँ हाम्रो कन्ट्रोलमा छ क्या जस्तो लाग्छ है मलाई like for me होइन I want to like vague idea I want to live a meaningful life भन्ने हुन्छ होइन if I have 1 year timer I don't think money or time is like I am the only person that is stopping myself living a certain way okay? Thinking a certain way. So your question essence is basically sense of urgency ल्याउँछ के यसले okay टिक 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 अब त 1 वर्ष मात्र भएछ अब के त गर्नु पर्यो भनेर सेन्स अफ अर्जेन्सी ल्याउँछ के यो क्वेसन सो which is the essence I think यसको त्यसो अर्को कुरा चाहिँ होइन इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि हामीले अब म म्युट हो छैन सुनिरहेको के अरे अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले जे भन्यो नि लाइक इफ वी हेभ 1 year to लिभ एन्ड मनी इज नट एन इस्यु हामीले जे गर्छौँ भन्यो नि
अब त्यो सबै कुराहरू चाहिँ हामीले अरूको हेरेर होइन देखेर अथवा फिल्ममा देखेर अथवा कतैबाट सुनेर द्याट ट्रिगर्ड समथिङ इन अस अनि यो गर्नुपर्छ है समथिङ कनेक्टेड विथ अस अनि यो गर्नुपर्छ है भनेर पनि सोध्छौँ नि त एउटा अरूले जे गरेको छ होइन अथवा जति अहिलेसम्मको लाइफमा हामीले जति एक्सपिरियन्स गरेका छौँ जति हाम्रो मेमोरीमा छ त्यही त गर्नुपर्छ भन्ने हामीलाई थाहा छ नि त त्यो एउटा केही न्युनेस भन्ने पनि छैन क्या तर 1 इयर चाहिँ म टोटल्ली केही एउटा समथिङ लाइफ चाहिँ एभ्री मोमेन्ट चाहिँ डिफ्रेन्टली केही गर्छु भन्ने पनि छैन क्या हामीसँग किन भन्दाखेरि अब के गर्छ त अब हामीलाई वर्ल्डले फ्यामिली इम्पोर्टेन्ट हो भनेर सिकाएको छ सो आई लिभ माई फ्यामिली ट्राभल इम्पोर्टेन्ट हुन्छ होइन नयाँ प्लेस जानुपर्छ मेमोरी बनाउनुपर्छ भनेर सिकाएको छ सो विल डु द्याट अरू के लाइक अब हेल्पिङ गर्नुपर्छ भनेर सिकाएको छ अब सिकाएको मात्र होइन अब भित्रबाट पनि हेल्प गर्नु भनेको द्याट्स अ गुड थिङ द्याट्स समथिङ द्याट वी वान्ट टु डु भनेर पनि थाहा हुन्छ द्याट बट बट इट्स सो लिमिटेड जस्तो पनि लाग्ने क्या है obviously. So त्यो त त्यही त हो नि लाइक our thought pattern is हुन्छ नि accumulation of our life experiences कसैले भनेको कुरा अथवा लाइफबाट सिकेको कुरा becomes important to us नि त तर our job is to dig deeper के again like I say होइन म भोलि नै याद छोडेर टिकट काटेर जान्छु भनेर छु नि त मैले होइन I say that because to a certain extent I have felt हुन्छ नि different while I was in Nepal अनि yeah there's a reason I'm here होइन तर if there is a countdown I don't think twice okay living here so that reveals a big thing okay? Like why am I waiting okay? exactly. Isn't the world so advanced? Can't I push myself? Can't I give myself okay 3 years? 3 years मा चाहिँ talk remote working fix गर्ने something da होइन नेपालमा नि गर्न सकिन्छ. How much money do I really need? Do I really need to buy a house in here? हुन्छ नि or am I happy buying a house in Nepal अनि हुन्छ नि so I can start thinking about these things. Yeah, I don't have to go tomorrow. तर like daily life we don't think like this because I see my peers here I know and who are like we are all going to a direction in the PR citizenship big on these things right one after another and it's a cycle and then it's over 20-30 years mother anyway so oh, okay. How do I know this funny? Because to a certain level, I have felt different and through my own experience. Okay, and I have asked this question, and I think it's more of digging deeper. Okay, of this toilet body. It's not a thrilling experience like that. So like fear, full kural going on. So Doyen le like do crazy things funny, you know. I think it's important to dig deeper. Okay, why the kina the going on like that? Okay, and there is our answers. Okay, answers are within. Okay. Just like some art. That's true. Ani let's shift focus as well होइन I think we have talked about this before अब घर किन्ने कुरा जस्तो पनि किन it never sits with me होइन मलाई चाहिँ अब for some reason it's not a good investment I think अब तिमीहरूलाई दुवैजनालाई चाहिँ it's something that you would like to have in your life that you want in your life so we can talk about this as well give our opinions होइन obviously there is no right or wrong but like okay we can shift topics and like I was just thinking earlier मैले एक दुईवटा च्यानलहरू देखाएको छु जस्तै प्रोजेक्ट लाइफ हो कि लाइफ मास्टर के च्यानलहरू छ होइन they just have one theme के for this channel अनि that is to हुन्छ नि like live life हुन्छ नि in a meaningful way टाइपको के so I think even यही कुरामा पनि होइन like I think हामी चाहिँ we could keep on coming back to this के हुन्छ नि revelation like thinking planning because this is very important question जस्तो लाग्छ है मलाई अनि to nail this is gonna be one हुन्छ नि meaningful project we embark on के हुन्छ नि we can talk about different topics तर like I think for us let's dig deeper into this let's come back do more and more episodes होइन अझ राम्रो answers लिएर अझ राम्रो articulation लिएर आएर
Mm, I think this is something that we need to then revisit. Yeah, like we won't just stop here, type of. mm. Like, what do you guys think? इसको बारेमा चाहिँ यो टपिकको बारेमा चाहिँ, or do you guys think like differently? होइन हो इन अ वे अब कन्फ्युजन स्टेटमा ल्याउँछ यार मलाई चाहिँ यो क्वेसनले चाहिँ तर लाइक हुन्छ नि अब के चाहिँ गर्छु त म यो त भन्छु है बट देन हाउ मच So I'll ask a question. रियली मी Is confusion painful? I mean, is it a good thing or a bad thing? अब कन्फ्युजन अब कन्फ्युजन सद्गुरु सुनिराख्यो भने चाहिँ यु विल अलवेज फिल कन्फ्युजन इज अ भेरी गुड थिङ एज लङ एज यु आर कन्फ्युज होइन द्याट्स गुड बिकज बिकज अब अभियसली कन्फ्युजको अर्को भनेको कन्क्लुजन बनाउने हो नि त यु नो इट कि यु डोन्ट नो इट यु डोन्ट नो इट भनेको कन्फ्युज हो यु नो इट भनेपछि कन्क्लुजन हो अनि अब वी अब कन्क्लुजन बनाउने बित्तिकै यु विल बी हुन्छ नि अब डेड सिरियस अबाउट लाइफ अनि त्यसपछि यु विल ओन्ली सी इन द वे द्याट your mind projects and you think the way it is but once you are confused the intelligence is on your life is on it's observing it's thinking and it's more in the state of confusion it's still seeking the growth is happening होइन अनि but then in the state of conclusion the you know it जस्तो एउटा फेज हुन्छ so that's what I think. What do you think, Doyen? एकचोटि खास के क्वेसनमा So just say your question, thought experiment makes us uncomfortable नि त, because it confuses us. अनि के गर्ने त भन्ने एउटा फिलिङ हुन्छ नि त, ओ शिट मोमेन्ट हो नि त. अनि is that a good thing or a bad thing? If it's a good thing, why is it so? If it's a bad thing, then हुन्छ नि, why is it like that? सरी मैले मिस्ड क्वेसन अलिकति मिक्स्ड अप भएर बुझेँ त्यो के कन्फ्युजन हुनु राम्रो हो भनेको इज द्याट अ क्वेसन कन्फ्युजन इन द सेन्स जस्तै यही क्वेसन सोध्यो नि त, लाइक मनी इज नट एन इस्यु, 1 year to live मा वी डोन्ट ह्याभ क्लियर एन्सर्स भनेर भन्यो नि त, अथवा गौरवले भनेको इन अ सेन्स इट लिभ्स इन कन्फ्युज रे के यो कुराले चाहिँ, एभ्री टाइम हि पन्डर्स. अनि आम द सेम एज वेल हुन्छ नि, I know something, why am I not doing something भनेर. तर I'm curious to know what you think about this के, like तिमीलाई comfort feeling हुन्छ यो क्वेसनले भन्दाखेरि, is that a good thing or a bad thing? एकचोटि लास्ट लाइन फेरि भन त So होइन बुझेन okay, fine. मैले यो क्वेसन सोद्धाखेरि तिमीलाई अलिकति अनकम्फर्टेबल फिल भएको थियो? अनकम्फर्टेबल नभए नै नभए नि लाइक डिड यु फिल लाइक अब के हो त लाइक के चाहिँ हो त लाइक ओके वाट वुड आई डु मैले अब हाम्रो एउटा एन्सर त छ होइन किनकि हामीले यो क्वेसन आई थिङ्क बिजनेस गर्ने बेलामा पनि हामीले यो एक्सर्साइज गरेको थियो नि त अबाउट दिस थिङ्स यो एउटा कसरी लिभ गर्छ इफ मनी इज नट एन इस्यु एन्ड इफ यर 5 years अफ लिभ एउटा हाम्रो एउटा रेडिमेड एन्सर जस्तो छ जस्तो पनि लाग्छ क्या मलाई अनि अनि वी से थिङ्स बट अब कति कुराहरू अझै कन्फ्युज छ नि त लाइक 1 year छ लाइक ल साँच्चीकै 1 year मात्र छ अनि पैसा छैन भने म के चाहिँ गर्छु त लाइक अलिक हल्का कन्फ्युजन त छ नि त त्यो भनेको क्या अनि इज द्याट अ गुड थिङ अर के भने त त्यसपछि इज द्याट अ गुड थिङ Is it worthwhile to think about this type of? इज इट वर्थवाइल होइन सो आई सी यो कुरा चाहिँ कहाँ कनेक्ट हुन्छ भन्दा हामी सानो बेला फ्यु गाइज रिमेम्बर म यो बन्छु भन्ने हुन्छ नि सपना होइन म आर्मी बन्छु म प्लेयर बन्छु भन्ने थियो मलाई होइन अनि त्यो ग्रो हुँदै गर्दाखेरि चाहिँ यु विल लुज त्यो ड्रिम्सहरू क्या होइन अनि त्यो म यो हुन्छु भन्नै छोडिदिन्छौँ क्या जो मान्छे अब स्ट्रङली यहाँ गरेर हुन्छ होइन दे नो दे उनीहरू प्लस उनीहरूले अब जसले गरि पनि रहेको हुन्छ उनीहरूलाई चाहिँ थाहा हुन्छ जान्छु भनेर होइन अनि मोस्ट पिपल
लाइक अप अन्टिल कसैले सोध्यो कि त काहीँ भेट्यो कि त पढ्यो भने त्यो क्वेसन आन्सरै आउँदैन उनीहरूलाई दे ह्याभ टु थिङ्क अनि के थिङ्क गर्छ भन्दा उसलाई फर्स्टमा चाहिएको निडहरू के छ त्यही हेर्छ होइन अनि कन्फ्युजन भन्दा पनि यो त पर्सनलाइज आन्सर हुन्छ यसमा सबैको होइन वेदर दे थिङ्क टेक 1 minute or 10 minutes or 24 घन्टापछि आएर फेरि आन्सर दिए पनि उसको पर्सनल उसको डिजायरहरू भन्ने त हो नि होइन अब यो कन्फ्युजन भन्दा पनि आई थिङ्क फर्स्टमा त द वे पिपल लिभ वेदर दे आर लिभिङ इन मोमेन्ट भन्छ नि यो लिभिङ इन मोमेन्ट भन्ने कुरा पनि एकदम कस्तो कस्तो कन्फ्युजनै भनौँ न it's easy to say I live in the moment. If you see any spiritual guru, they'll always say like this is the moment. This moment is inevitable. There cannot be this moment. होइन भन्छ नि त्यो चाहिँ अब I think this moment भन्ने भनेको whatever you do 100%. Whether you eat, multitasking पनि त्यहाँ फेरि कन्ट्राडिक्सन आउँछ होइन अब मै कन्फ्युज भइरहेँ अब आई थिङ्क यो कन्सियसनेस भन्ने कुरा चाहिँ कि टर्म हुन्छ जस्तो लाग्छ क्या यो कुरामा चाहिँ कन्सियसनेस जो कुरा तिमी सोचेर गर्छौ होइन एज त्यसपछि कन्सियसनेस भन्नु नै इन अदर वर्ड्स अब एकदम जेनरल टर्ममा डिग डिप गर्नु भन्नु बराबर हो क्या किनभने कोही मान्छे कन्सियस छ भने हि वुन्ट डु रङ थिङ एट अल होइन त्यो उसले राम्रो इन्टेन्सनले गर्छ नराम्रो भइदिएला तर हि वुन्ट डु एनिथिङ रङ इफ समन इज कन्सियस या ओके ठिक छ अर्को पनि गर्नु लाग्यो गरौँ किनभने यसको टाइम सक्नु सक्यो है म सेयर गर्छु नि त यो सकाइदिउँ भनेपछि म सेयर गर्दै गर्छु अर्को नि गर्ने हो गरौँ कि नगर्ने के गर्ने हो के भ्याउँछ नि म त भ्याउँछ दोयनले भ्याउँछ ठिक छ खास ल यो 1 minute चाहिँ म लास्टमा क्रप गरेर के भइरहेछ मैले क्वेसन बुझेन हो तिमीले क्वेसन प्लस अब तिमीहरूले भनेको पनि त म प्रेजेन्ट हुनु पर्यो भन्नु खोजेँ त्यही त फेरि गर्दा नि हुन्छ बुझेन अनि तिमीहरू यता अलिकति डाइभर्ट भयो जस्तो लाग्यो क्या मलाई हामीले चाहिँ त्यही थट एक्सपेरिमेन्टबाटै कन्टिन्यू गरिदिइहालेको थियो कि तिमीलाई Okay. बुझ्दाखेरि अनि Yep. तिमीले भने चाहिँ त्यो तिमी पछि आएर अलिकति गाह्रो भयो बुझ्नलाई भनेको हामीले के कुरा छ Sure. त्यो भइसक्यो है लिङ्क सेयर गरिसक्यो अब यो जान्छ होला एन्ड लेट्स ल अर्कोमा छिर्नु न त ल अर्को लिङ्कमा तिनैजना हुन्छ यसै सिमिलर क्वेसन पुल अप गरौँ अनि त्यसकै क्वेसन गर्ने एन्सर गर्ने गरौँ भने गुड